भन्नुभएको छ कि स्वनिर्भर दलका जनजातीय महिलाहरूले महिला उद्यमशीलताको एक नयाँ अध्याय लेखेको छ। केन्द्रीय गृहमन्त्री अमित शाह आज आसामको एक दिने भ्रमणमा जानुहुँदैछ। उहाँले नियुक्ति समारोहमा सहभागी हुनको साथै नेशनल फोरेन्सिक साइन्स युनिभर्सिटीको शिलान्यास पनि गर्नुहुनेछ। श्री शाहले गुवाहाटीको भेटेरी कलेज प्ले ग्राउन्डमा आयोजित एक कार्यक्रममा असम सरकारका विभिन्न विभागका listening on shortwave radio. Shortwave selected switch in midday in receiving in India. सरकारले राज्यको विकासलाई थप तीव्र पार्न नीति आयोगको सहयोगमा receiving in India mid India. मुख्यमन्त्री पेमा खाण्डुले सामाजिक सञ्जालमा एउटा पोस्ट Language is Nepal language used उहाँले in हिजो this podcast. ईटानगरमा आईटी स्थापना गर्ने विषयमा छलफल गरेको बताउनु भएको छ। यस बैठकमा This is midday. This is good afternoon. कायाकल्प गर्नमा यो संस्थाले महत्त्वपूर्ण भूमिका खेल्नेछ, साथै विभिन्न विभागहरूलाई विकासको गतिविधिहरूमा अगाडि बढाउन र उनीहरूको क्षमतालाई अगाडि बढाउन मद्दत गर्ने बताउनु भयो। उहाँले यस संस्थाले ज्ञान अभिवृद्धि गर्न तथा प्रौद्योगिकीको विकासमा सहयोग पुर्याउनेछ भनी बताउनु भयो। असमको सोनितपुर जिल्लाको बलसाला तोलिया गाउँमा ब्रह्मपुत्र नदीको किनारमा एउटा जङ्गली हात्ती आज 5औं दिनसम्म पनि पानीमा फँसेको छ। हात्ती कसै गर्दा पनि किनारमा आउन सकेको छैन। यसअघि हिजो काजिरङ्गा नेसनल पार्कका डाक्टरहरूको एक टोलीले हात्तीको उपचार